संसद भवन में बम पड़काएर चाहिँ पुरै नेताले मार्ने गरी बम पड्काऊ भन्दैन, तर खाली ठाउँमा हिजो भगत सिंहले पनि हिजो खाली ठाउँमा तर्साउनको लागि भए पनि इन्डियन पार्लियामेन्टमा बम पड्काएको जस्तो हामीले पनि यसो एक दुईवटा बम चाहिँ नपड्काएर तर्साउनको लागि मात्र भए पनि कसैले क्षति नहुने गरी बम नपड्काएसम्म अलिकति होल्ला नमचाएसम्म चाहिँ अहिलेका नेताहरूको कानसम्म चाहिँ हाम्रो आवाज नपुग्ने रहेछ भन्ने चाहिँ म चाहिँ अब त्यहाँ छर्लङ्ग भइसकेँ, म बुझिसकेँ। अभियन्ताजीहरूले म पाइतोको भाग त्यागौँ, घमण्ड त्यागौँ, 50 कार्यकर्ता चाहिँ जुटाउन सकियो भन्दैमा आफूलाई राजा नठानौँ, विचारलाई अगाडि बढाउँ, व्यक्ति त्यसपछि आफै अगाडि बढ्छन्। एमसिसीका केही बुदाहरूलाई संशोधन गरेर हामीले यसलाई पारित गर्नुपर्छ भनेको थिए, तर अमेरिकाकै प्रतिनिधिज्यूहरूले चाहिँ एमसिसी कुनै हालतमा संशोधन हुन सक्दैन भनेपछि किन चाहियो त अब हामीलाई? संशोधनै हुन सक्दैन भने चाहिएन तिमीहरूको सम्झौता, सम्झौता ठुलो कि देशको कानुन? यहाँ आउने बित्तिकै चेलीबेटीहरू बलात्कृत हुन्छन् भनेर म भन्दिनँ, यहाँ आउने बित्तिकै यहाँ राष्ट्रवादी देशभक्त नागरिकहरूलाई चाहिँ मार्न थालिहाल्छन् भनेर भन्दिनँ, तर यो हाम्रो परराष्ट्र नीतिको विपरीत छ। नेपाल एउटा शान्ति क्षेत्र हो, नेपाल एउटा असंलग्न नीति हाम्रो परराष्ट्र नीति छ, हामी नाममा पनि छौँ, नन अलायन्स मुभमेन्टमा पनि नेपाल छ, त्यही भएर यो स्वयं नेपालको परराष्ट्र नीतिको विपरीत हुन्छ। कि त यो आइपिएसमा छैन भनेर हाम्रो अमेरिकाका प्रतिनिधि अमेरिकाका राष्ट्रपतिले यहाँ आएर टेबल टक गर्न सक्नु पऱ्यो, यसलाई प्रस्ट्याएर प्रमाणसहित है, फेरि प्रस्ट्याएर मात्र हुँदैन, प्रमाण पनि दिन सक्नु पऱ्यो। र संविधानबाट हामीले किन गर्ने, बिआरआईको पनि हामी मेम्बर होइनौँ र हिजोको समयमा जनप्रतिनिधिहरूको कार्यकर्ताले चाहिँ हामीलाई लखेट्न सक्छन्, मार्न सक्छन् भनेर विकृति भ्रष्टाचारको विरुद्धमा नागरिकहरूलाई आवाज उठाउन डर हुन्थ्यो, तर आज ती अभियानहरूको मार्फत चाहिँ एउटा नेपाली नागरिकहरूलाई हिम्मत प्रदान चाहिँ भएको छ, यो तपाईँ हामीले स्वीकार्नुपर्छ। तर अहिले आएर अभियानहरू कहाँनिर आएर बिग्रिए भन्नुहुन्छ भने घमण्ड अलि बढी भयो, मपाइत्वको भाव बढी भयो। हिजो हात्ती सफल पड्काएर हिँड्नेहरू चाहिँ आज अहिलेसम्म पनि बेरोजगार छन्, कुनै रोजगारमा संलग्न पनि छैनन्, कुनै व्यवसाय सञ्चालन गरेका पनि छैनन्, तर आज चाहिँ टक्सनमा, क्रेटामा भनौँ न, स्कोडामा हिँडिरहेका छन्, 15-20 बडीगार्ड वरिपरि भिरेर अगाडि बढिरहेका छन्, 5 करोडको घरमा नयाँ बनेश्वर कोटेश्वर जस्ता घर भाडा लिएर बसिरहेका छन्, आम्दानीको स्रोत केही छैन। यस्तो अलिकति आर्थिक अनियमितता, अलिकति भ्रष्टाचार चाहिँ मैले पनि धेरै अभियानमा अनुभूति चाहिँ गरेको छु। कुनै अभियानलाई पनि नपत्याउनुहोस्, राम्रो अभियान छ भने तपाईँले आफ्नो नेपालमा भएका चाहिँ दाजुभाइसँग बुझेर मात्र रकम पठाउनुहोस्, होइन भने आफ्नो आफन्तकै हातमा रकम पठाएर सहयोग गर्नुहोस्। यी अभियानमा तपाईँले के भनेर पैसा पठाउनुहुन्छ, तर व्यक्तिगत स्वार्थको लागि धेरै अभियानमा चाहिँ तपाईँहरूको पैसा प्रयोग भइरहेको छ, दुरुपयोग भइरहेको छ भनेर मैले उठाएको छु यो मुद्दा। युवा अभियन्ता अर्जुन राज पौडेल हामीसँग हुनुहुन्छ, हामी उहाँसँग दसैँको सन्दर्भमा सङ्कल्प प्रस्तावको माध्यमबाट एमसिसी पास हुनै लागेको खबर फैलिरहेको सन्दर्भमा देशभक्त युवाहरू कहाँ छन् भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। अर्जुनजी स्वागत छ यहाँलाई, धेरै धेरै धन्यवाद। मध्य दसैँको समय छ, एमसिसी सङ्कल्प प्रस्तावको माध्यमबाट अगाडि आउँदैछ, दसैँ मान्न पनि नदिने अवस्था बनाइसक्यो देउवा नेतृत्वको सरकारले, गर्ने के? अब एकजुट हुनु पऱ्यो, एकजुट भएर अगाडि बढ्नु पऱ्यो, अभियन्ताहरूले मपाइत्व र घमण्डको भाव त्याग्नु पऱ्यो जस्तो लाग्छ मलाई। अभियन्ताले मात्रै कि सम्पूर्ण नेपालीले? होइन, नेपाली जनताहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु, हुन त म एउटा राष्ट्रवादी नागरिकको हैसियतले भने तपाईँहरूको घरमै चुलोमै अमेरिकी सेना आएपछि मात्र एमसिसीको विरुद्धमा उत्रिने होइन, प्रिभेन्सन इज बेटर देन क्योर। यो एमसिसी चाहिँ यहाँ भित्रिनुभन्दा अगाडि नै हामीले यसलाई रोकौँ न, पछि अलिकति गाह्रो हुन्छ, अलिक असम्भव हुन्छ एमसिसीलाई रोक्न, त्यही भएर चाहिँ अगाडि नै हामी सबैजना एकजुट भएर सशक्त सङ्घर्ष मार्फत चाहिँ एमसिसीलाई फेल गरौँ। अहिलेको राष्ट्रघाती दलालहरूले अहिले विदेशबाट पैसा लिइसकेका छन्, यिनीहरूले फेल गर्न सक्दैनन्, त्यही भएर हामी सबैजना एकीकृत भएर चाहिँ सरकारलाई दबाब दिनुपर्छ। मलाई त हेर्नुहोस् निन्द्रा पनि लाग्दैन, एमसिसी त आइसक्यो जस्तो महसुस हुन्छ, किनकि एमसिसीको विरोध गर्ने भनेको अभियन्ता, विद्यार्थी, साना राजनीतिक दलभन्दा बाहेक अरू सबै समर्थनमा, ठुला राजनीतिक दल सबै समर्थनमा, सत्तामा हुँदा केपिओलीलाई हतार भएको थियो, अहिले उनलाई हतार भएको छैन, त्योभन्दा बाहेकका सत्तामुख सत्तासीन दलहरू सबै हतारमा छन्, निजी क्षेत्र समेत हतारिसक्यो, एमसिसी पास गर राष्ट्रिय हितमा छ भन्छ निजी क्षेत्र। होइन, के छ भने उहाँहरूले त बिपीको, गणेशमानको, किसुनजीको, पुष्पलाल, मनमोहन र मदन भण्डारीज्यू जस्तो महान देशभक्त, राष्ट्रवादी योद्धा जसको हिजो सबैले गुणगान गाउने गर्थे र आज पनि उहाँहरूलाई हामी सम्झिरहेका छौँ, उहाँहरूको सपनालाई, उहाँहरूको देशभक्ति भावनालाई बेचेर खानुभयो अहिलेका नेताजीहरूले। उहाँहरूको सपना के थियो, यो देशमा रोजगारीको ग्यारेन्टी हुन सक्नु पऱ्यो भनेर जननेता मदन भण्डारीले भन्ने गर्नुहुन्थ्यो, हिजो जस्तो मात्र मलाई लाग्छ नेपाल टेलिभिजनमा मदन भण्डारीले भन्ने गर्नुहुन्थ्यो, जनता बाँच्नुको मतलब यो मात्र होइन कि
उनीहरूलाई फाँसीमा नचढाइयोस् या गोली हानेर नमारियोस्, यो पनि हो कि उनीहरूको जीविकोपार्जनको ग्यारेन्टी सरकारले गर्न सक्नु पर्यो। तर मदन भण्डारीको मृत्यु पनि भयो, उहाँलाई मारियो पनि षड्यन्त्रपूर्वक, त्यसको पनि राष्ट्रपतिज्यूले आजसम्म हत्यारा पत्ता लगाउन सक्नु भएको छैन। यो विडम्बनाको कुरा हो। ओलीकै नेतृत्वमा चाहिँ हत्या भएको हो भन्ने प्रतिवेदन पनि बुझाइएको थियो। सामान्य प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजुकै नेतृत्वमा दुई तिहाईको सरकार हुँदा पनि मदन भण्डारी र जीवराज आश्रितको हत्यारा पत्ता लगाउन सकिएन। उहाँहरूले भनेको जस्तै एमाले धेरैचोटि सरकारमा आयो, मदन भण्डारीकै नाम बेचेर सरकारमा पुग्यो, तर हिजो मदन भण्डारीको सपनालाई त बेचेर खाए नि त। गाँस बाँस कपास आज त्यसको ग्यारेन्टी हुन नसकेर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशीन बाध्य हुनुहुन्छ। बिपी कोइरालालाई एकदमै महत्त्वपूर्ण कुरा भयो। मैले भन्न खोजेको एमसिसी तत्काल पास गर नेपालको हितमा छ भन्ने एफएनसिसिआई नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर अफ कमर्स, उनीहरू किन एमसिसीको पक्षमा लागिरहेका छन्? होइन, नेपालका जति पनि एनजिओ आइएनजिओ र तपाईँको अर्गनाइजेसनहरू छन्, उहाँहरूको दुईवटा कि त विदेशीद्वारा पैसा खाएर अगाडि बढिरहेका छन्। हामीले पहिला पनि हेरेकै हौँ, इस्लामिक राष्ट्रहरूमा पनि त्यहाँ चाहिँ आतङ्कवादी पत्ता लगाउनको लागि डिएनए टेस्टिङ गर्नको लागि विभिन्न आइएनजिओहरूलाई प्रयोग गरियो। यहाँ पनि चाहिँ हाम्रो डाटाहरू चाहिँ यहाँ रिसर्च गरेर चाहिँ विदेशीलाई सुम्पिनको लागि धेरै आइएनजिओहरू चाहिँ बाहिर अमेरिका लगायतका राष्ट्रहरूले नै खटाएको छ। र अहिलेका जति पनि निजी सङ्गठनको कुरा गर्नुभयो, त्यो निजी सङ्गठनका नेतृत्वमा रहेका जति पनि व्यक्तिहरू छन् यिनीहरू पनि कि त पार्टीद्वारा नै परिचालित छन् कि त विदेशीको पैसा खाएर आज यो कुरा बोलिरहेको छन्। तिनलाई हामीले नेपाली नागरिकले बहिष्कार गर्ने कसरी, तिनलाई साइजमा राख्ने कसरी, तिनलाई सबक सिकाउने कसरी? किनकि निजी क्षेत्रले जहाँ जहाँ लगानी गरेका छ, जहाँ जहाँ उनको उद्योग धन्दा कल कारखाना छ, त्यहाँ मजदुरमाथिको शोषण सदियौँ वर्ष अगाडिदेखि जारी छ भने पछाडि अहिले फेरि उनीहरू अमेरिकन साम्राज्यवादकै पछाडि दौडिराखेका छन्। उनीहरू पनि प्रभावित भए, उनीहरू पनि डलरको पछि लागे, उनीहरू पनि त्यो नगरिकन नेपालमा उद्योग धन्दा चलाउन पाउने वातावरणको सुनिश्चितता भएन। कसरी बुझ्ने नागरिकले, पब्लिकले के भन्ने उनलाई? अब हामीले यो राष्ट्रवादी सत्तालाई स्थापित गर्ने, राष्ट्रघाती सत्तालाई विस्थापित गर्ने, यसको लागि सबै नेपाली जनता एकीकृत हुनु पर्यो। संसदीय व्यवस्था पूर्णतः असफल भइसक्यो। संसदीय व्यवस्था यहाँ व्यापार मात्र भएको छ, राजनीति सेवा हो, व्यापार होइन। तर राजनीतिलाई अपराधीकरण र व्यवसायीकरण गरिएको छ। विदेशीद्वारा पैसा लिएर विदेशीको इसारामा यहाँ नाचिन्छ, यहाँ नदी नालाहरू बेचिएका छन्, राष्ट्रघाती सन्धि सम्झौताहरू भएको छ। यसलाई खारेजीको मुद्दा आज होइन 46 सालदेखि पार्टीहरूले उठाउँदै आएका छन्, तर आजसम्म पनि यो मुद्दालाई किन सम्बोधन गर्न सक्नु भएको छैन हाम्रो नेताजीहरूले? म यहाँबाट उहाँहरूलाई प्रश्न गर्न चाहन्छु र के भन्न चाहन्छु भने एमसिसी राष्ट्रघाती सम्झौता हो। म एउटा कुरो के भन्न चाहन्छु भने हो, यहाँ तत्कालै सेना घुसेर मान्छेलाई चाहिँ बन्दुक पड्काएर मार्न थालिहाल्ने यो कुरो पनि अभियन्ताहरूले यो विषयलाई अतिरञ्जितै गर्नुभएको हो। त्यति साह्रो पनि एमसिसी पास भएर भइहाल्ने चाहिँ होइन। तर नेपालको परराष्ट्र नीति असंलग्न नीति हो र इन्डो पेसिफिक स्ट्राटेजी, एसिया पेसिफिक स्ट्राटेजी हामी सबैलाई थाहा छ, यो एउटा सैन्य रणनीति अन्तर्गत हो। अस्ति भर्खर पनि अकस अलायन्स घोषणा भएको छ आइपिएसको विरुद्धमा, अस्ट्रेलिया युके र अमेरिकाको अलायन्स घोषणा भएको छ। आइपिएसलाई, आइपिएसको उद्देश्य भनेको बिआरआई र चाइनाको हिन्द प्रशान्त क्षेत्रमा प्रभावलाई निस्तेज गर्नु नै आइपिएसको मूल उद्देश्य हो। सात समुद्र पारीको अमेरिकाभन्दा हजारौँ गुणा बढी फाइदा हामीलाई हाम्रो सीमा जोडिएको चिनसँग छ। त्यसै कारणले गर्दा हामीले एमसिसीलाई धेरै प्राथमिकतामा राख्नु हुँदैन। अब मैले हिजोको समयमा हजुरकै च्यानल मार्फत भनेको थिएँ, आजभन्दा 2 वर्ष अगाडि एमसिसीका केही बुदाहरूलाई संशोधन गरेर हामीले यसलाई पारित गर्नुपर्छ भनेको थिएँ। तर अमेरिकाकै प्रतिनिधिज्यूहरूले चाहिँ एमसिसी कुनै हालतमा संशोधन हुन सक्दैन भनेपछि किन चाहियो त अब हामीलाई? संशोधनै हुन सक्दैन भने चाहिएन तिमीहरूको सम्झौता। सम्झौता ठुलो कि देशको कानुन? सम्झौता राष्ट्रमन्त्रीले संयुक्त राष्ट्रसङ्घको महासभामा गएर भने एमसिसी पास गर्नु गर्छौँ, संशोधन गर्नु पर्दैन, जस्ताको तस्तै ठिक छ भने त डाक्टर नारायण खड्काले होइन, कङ्ग्रेस पार्टी भनेको हामीले बुझेका छौँ एमसिसीको विरुद्धमा जनताले बोल्दाखेरि चाहिँ गृह मन्त्रालयद्वारा विज्ञप्ति जारी गर्ने विदेशी दलालहरूको गुलाम हो अहिलेको कङ्ग्रेस नेतृत्वको सरकार। मोदीको पुतलाकै देशभक्त राष्ट्रवादी नागरिकले जलाएकै भरमा चाहिँ मोदीको पुतला जलाउनेहरूलाई चाहिँ हामी कारवाही गर्छौँ भनेर विज्ञप्ति गृह मन्त्रालयबाट जारी गर्ने यो भारतीय दलालहरू हुन्। त्यसै कारणले गर्दा चाहिँ जबसम्म राष्ट्रवादी सत्ता स्थापित हुन सक्दैन तबसम्म त भारतसँग स्ट्यान्ड लिएर सन्धि सम्झौताहरू खारेज गर्न सक्ने हिम्मत त अहिलेको कङ्ग्रेस र कम्युनिस्टको नेताहरूमा छ जस्तो मलाई लाग्दैन। विकल्प के छ त अब हामी? अबको विकल्प मैले तपाईँलाई भनिसकेँ, संसदीय व्यवस्था पूर्णतः असफल भइसक्यो,
पहिलो कुरो त नेताहरुको पनि डाक्टर हुनको लागि एमबीबीएस गर्नुपर्ने इन्जिनियर हुनको लागि एउटा निश्चित एउटा कोर्स गर्नुपर्छ भनेर क्राइटेरिया छ तर 8 कक्षा फेल पनि यहाँ प्रधानमन्त्री हुन पाउँछन् 10 कक्षा फेल पनि यहाँ सांसद हुन पाउँछन् एउटा नेता मन्त्री हुने सांसद हुने पनि क्राइटेरिया तोकिनु पर्छ अर्को नेपालमा समस्या के छ भने सांसदहरुको काम के हो नीति निर्माण गर्ने हो तर यहाँ चाप्लुसीबाजी गर्ने बढी यहाँ संस्कार देखियो मन्त्री हुनको लागि चाहिँ पार्टी अध्यक्षको पछाडि चाप्लुसी गर्ने चाकडीबाजी गर्ने यहाँ अवस्था देखिएको छ सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था गरिनु पर्यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनु पर्यो र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र पनि हामीले त्यो व्यवस्था गर्न सक्नुपर्छ संघीयताको कुरामा चाहिँ संघीयता यो देशको अर्थतन्त्रले धान्न सक्दैन हामी कि त प्रशासनिक संघीयतामा जाउँ यो देशको अर्थतन्त्र धान्ने एउटा संघीय मोडेलको डिजाइन गरौँ होइन भने संघीयता पनि खारेज हुनुपर्छ अनि मात्र यो देश विकसित हुन सक्छ र यो देशको अस्तित्व जोग्न सक्छ जोगाउन सकिन्छ जस्तो लाग्छ मलाई अब यति बेला राष्ट्रियताको सवाल निकै चर्किएको छ निकै उठेको छ नागरिकले चासो दिएका छन् नजिकबाट हाम्रो राष्ट्रियता साँच्चै कमजोर भएकै हो त अब नेपाली भूमिमा विदेशी सेनाको बुट बजारी नै लागेको हो त भन्ने पनि प्रश्न छ तर अभियन्ताहरूले अतिरञ्जित हुने गरी पब्लिसिटी गरे सोसल मिडियाको दुरुपयोग गरे उनीहरूले यसको जे हो वास्तविक मर्म र भावना त्यो नै नबुझी त्यसका विपरीत जे गर्दाखेरि यसलाई भड्काउन सकिन्छ त्यही गर्न खोजे भन्ने आरोप छ यसमा चाहिँ कति सत्यता छ यसमा 100% म दुःखका साथ भन्नुपर्छ यसमा 100% सत्यता छ हो हिजोको दिनमा अभियन्ताज्यूहरूले चाहिँ अहिलेको जनतामा चाहिँ यो एमसिसी सम्बन्धी चेतना विकसित गर्न मुख्य भूमिका निर्वाह गर्नुभएकै हो तर उहाँहरूले विषयलाई अतिरञ्जित पनि गर्नुभएकै हो म भन्दिनँ यहाँ आउने बित्तिकै चेलीबेटीहरू बलात्कृत हुन्छन् भनेर म भन्दिनँ यहाँ आउने बित्तिकै यहाँ राष्ट्रवादी देशभक्त नागरिकहरूलाई चाहिँ मार्न थालिहाल्छन् भनेर भन्दिनँ तर यो हाम्रो परराष्ट्र नीतिको विपरीत छ नेपाल एउटा शान्ति क्षेत्र हो नेपाल एउटा असंलग्न नीति हाम्रो परराष्ट्र नीति छ हामी नाममा पनि छौँ नन अलायन्स मुभमेन्टमा पनि नेपाल छ त्यही भएर यो स्वयं नेपालको परराष्ट्र नीतिको विपरीत हुन्छ कि त यो आइपिएसमा छैन भनेर हाम्रो अमेरिकाका प्रतिनिधि अमेरिकाका राष्ट्रपतिले यहाँ आएर टेबल टक गर्न सक्नु पर्यो यसलाई प्रस्ट्याएर प्रमाणसहित है फेरि प्रस्ट्याएर मात्र हुँदैन प्रमाण पनि दिन सक्नु पर्यो र संविधानबाट हामीले किन गर्ने बिआरआईको पनि हामी मेम्बर होइनौँ र बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको एसियाको सबैभन्दा ठुलो सहयोगको साउथ एसियन रिजनमा इनिसिएटिभ हो त्यसमा त त्यसलाई त संसदबाट पारित गर्नु परेन तर अमेरिकाको एमसिसीलाई चाहिँ हामीले संसदबाट रेटिफिकेसन गर्नुको कारण के संसदबाट पारित गर्नुको कारण के यो कुरो पनि अमेरिकाले प्रस्ट्याउनुपर्छ यदि अहिले पनि एमसिसीलाई संशोधन गर्ने हो संसदबाट पारित नगर्ने हो भने अहिले पनि हामी स्वीकार्न तयार छौँ एउटा सम्झौताको रूपमा तर यो स्थितिमा कुनै पनि हिसाबमा हामी स्वीकार्दैनौँ र अमेरिका प्रतिनिधिहरूले भनिसके संशोधन हुँदैन भनेर त्यही भएर यसलाई खारेजै गरिनुपर्छ एमसिसी निस्वार्थ रूपमा नेपालको विकास र प्रसारण लाइनको लागि आएको हो भन्ने कुरामा नेपाली जनतालाई विश्वस्त गराउन नसक्नुमा राजनीतिक दलहरूको ठुलो कमजोरी छ ठुलो उनीहरूले आफ्नो जिम्मेवारी पुरा गर्न सकेनन् जबरजस्त पास गर्छु गर्छु भन्ने तर यो हो है यो चाहिँ होइन है भनेर जनतालाई कन्भिन्स गर्न नसक्ने किन चुके नेताहरू यहाँ होइन नेताहरू त जहिले पनि चुकेका नै छन् यो यो पाला यो पालि मात्र नचुकेका होइनन् त्यही भएर म यहाँ के भन्न चाहन्छु भने होला प्रसारण लाइन पनि हो सडक पनि हो तर अमेरिकाको मुख्य उद्देश्य भनेको त यहाँ चिनलाई चाहिँ मजाले अब्जर्भ गर्न पाइन्छ यहाँ आइपिएस अन्तर्गत चाहिँ यसलाई पनि एउटा रणभूमि बनाउन पाइन्छ भन्ने अमेरिकाको उद्देश्य हो आज अहिले आउने बित्तिकै अमेरिकन सेना आउने बित्तिकै अमेरिकी प्रतिनिधिहरू आउने बित्तिकै हो चेलीबेटीहरू बलात्कृत नभए पनि यहाँ हाम्रो देशभक्त नागरिकहरूलाई गोली नठोके पनि भोलिको समयमा फेरि त्यस्तो स्थिति नआउन सकिएला चाहिँ भन्न सकिँदैन भोलि त्यस्तो अवस्थाको सिर्जना चाहिँ यी के 5-7 वर्षमा अमेरिकाले गर्न सक्छ त्यही भएर एमसिसीलाई हामीले चाहिँ खारेज गर्नुपर्छ यो प्रसारणलाई त नेपालले पनि भोलिको दिनमा चाहिँ हामी बलियो भएर सक्षम भएर बनाउन सक्छौँ हामीलाई कुनै हतार छैन म देशभक्त नागरिकहरूलाई यहाँबाट के सन्देश दिन चाहन्छु भने देश बन्नुभन्दा अगाडि देश बस्नु पर्यो हाम्रो त अस्तित्व नै यहाँ खतरामा छ इजरायलको भन्दा बढी खतरा हाम्रो अस्तित्व जोगाउने नेपाललाई छ हाम्रो छिमेकी हिजोका कमजोर चीन र कमजोर भारत होइनन् अहिले विश्वका सबैभन्दा शक्तिशाली मुलुकहरू हुन् उनीहरूको विस्तारवादी नीतिको विरुद्धमा सशक्त ढङ्गले हामीले त्यसको प्रतिरोध गर्न सक्न हामी सक्षम हुनुपर्छ हामी बलियो हुनुपर्छ त्यसको लागि राष्ट्रवादी कठोर नेतृत्वको जन्म हुन आवश्यक छ त्यो जन्म हुनको लागि राष्ट्रवादी प्रणाली आउन स्थापित हुन आवश्यक छ र त्यो राष्ट्रवादी प्रणाली भनेको प्रत्यक्ष प्रजातन्त्र र उन्नत लोकतन्त्र मात्र हो पहिलो प्राथमिकतामा चाहिँ हामीले उन्नत लोकतन्त्र प्रत्यक्ष प्रजातन्त्र
र वैदिक सनातन धर्म सापेक्ष राष्ट्रलाई स्थापित गर्नतर्फ हामी अगाडि बढौं त्यसपछि मात्र यो राष्ट्रमा आमूल परिवर्तन आउन सक्छ जस्तो मलाई लाग्छ। प्रतिगमन तर्फै फर्किनु पर्यो, देशलाई विकास र अग्रगमनमा लैजानको लागि प्रतिगमनमा फर्कनुको विकल्प छैन। होइन, यो म तपाईँको तर्कलाई एकदमै खण्डन गर्न चाहन्छु र म घोर भत्सना पनि किन गर्न चाहन्छु भने निरपेक्षताको डेफिनेसन के हो, निरपेक्षताको अन्तर्राष्ट्रिय इतिहास के हो भने हिजोको समयमा कुनै पनि राजनीतिक अधिकार चाहिँ मस्जिदका त्यहाँका मौलवीहरूले चर्चका फादरहरूले सजिलै गरी त्यो राजनीतिक अधिकारमाथि हस्तक्षेप गर्न सक्ने चाहिँ त्यो हिसाबको स्थितिलाई चाहिँ हामीले सापेक्ष भन्ने गरिन्थ्यो। तर के नेपालको इतिहासमा कहिले पनि मन्दिरका पुजारीले नेपालको राजनीतिमाथि हस्तक्षेप गरेको हाम्रो इतिहास छ? कहिले पनि प्रधानमन्त्रीभन्दा ठुलो राजाभन्दा ठुलो अधिकार हामीले पशुपतिनाथका पुजारीलाई दिएका छौँ र त्यसै कारणले गर्दा नेपाल पहिलादेखि नै निरपेक्ष थियो र अहिलेको यो निरपेक्षता जुन स्थापित गरिएको छ यो निरपेक्षता भनेको चाहिँ इसाई मिसनद्वारा नेपालको राष्ट्र मौलिकता अखण्डता र सार्वभौमसत्तामाथि चाहिँ यसलाई चाहिँ खण्डन गर्नु हो, नेपाल आमाको अस्तित्वमाथि हो, खतराको प्रश्न हो। त्यही भएर वैदिक सनातन धर्म सापेक्ष राष्ट्रसहितको पूर्ण धार्मिक स्वतन्त्रता हुनुपर्छ। अब उदारवादको कुरा गर्छौँ, राजालाई ठाउँ दिने कि नदिने, त्यो तपाईँले परिकल्पना गरेको शासन व्यवस्थामा राजा हुन्छन् कि हुँदैन, आए पनि नआए पनि हाम्रो स्थितिमा कुनै परिवर्तन रहँदैन। जबसम्म अहिलेको पुँजीवादी अवसरवादी अहिलेको हाम्रो जुन एउटा निरङ्कुश जहानिया हिसाबको अहिले शोषण छ यो रहेसम्म हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन। यो अधिनायकवादका विरुद्धमा सर्वसत्तावादको विरुद्धमा हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। राजा यो देशका विकल्प होइनन्, देशको समृद्धिको लागि राजा होइन। अबको राष्ट्रवादी नेतृत्व हामी जनताहरूबाट उत्रिनेछ तर वैदिक सनातन धर्म सापेक्ष राष्ट्र चाहिँ अनिवार्य छ भनेर म भन्न चाहन्छु। हिजो मात्रै युवा नेत्री रामकुमारी झाँक्री मन्त्री बन्नुभयो सानै उमेरमा, जनआन्दोलन 2 उहाँको भूमिका निकै महत्त्वपूर्ण थियो, उहाँको टाउको फुटेको रगतामै भएको तस्विर अहिले पनि सोसल मिडियाहरूमा छरपष्ट देख्न सकिन्छ। रामकुमारी झाँक्रीहरू मन्त्री हुन पाउने अहिलेको जुन शासन व्यवस्था छ यो व्यवस्था कसरी गलत भयो? रामकुमारीले त केही गरेर देखाउनुहुन्छ होला नि त, उहाँलाई त त्यो चुनौती छ, उहाँको त्यो भविष्यको राजनीति जोगाउनुको लागि पनि गर्नैपर्ने बाध्यतामा पनि उहाँ हुनुहुन्छ। रामकुमारी झाँक्रीहरू मन्त्री हुन पाउनु नराम्रो हो र गलत हो र? होइन, गलत हो भनेर मैले भनेको छुइनँ। उहाँलाई धेरै धेरै बधाई छ, माधव कुमार नेपालको चाहिँ हात तानेर होइन उहाँको चाकडीबाजी गरेर आज मन्त्री हुन पाउनु भएको छ। रामकुमारी झाँक्रीज्यूलाई धेरै बधाई छ, उहाँको बोली पनि सुन्यौँ, अब काम पनि हामीले हेर्नेछौँ। तर एउटा कुरा तपाईँ हामीले के बुझ्न आवश्यक छ भने यो संसदीय व्यवस्थामा के छ भने सानोतिनो काम गरेर देखाउन सक्छन् तर राष्ट्रमा आमूल परिवर्तन ल्याउन सक्दैनन्। किनकि यो देशमा आमूल परिवर्तन भयो भने हामी आत्मनिर्भर भयो भने त भारतले कसरी हामीलाई ब्ल्याकमेल गर्छ, चिनले कसरी हामीलाई ब्ल्याकमेल गर्छ? त्यसै कारणले गर्दा पहिल्यै यिनीहरूले विदेशीको पैसा खाइसकेका छन्। पहिल्यै यिनीहरू अब विदेशीको पैसा खाएर चाहिँ विदेशीको विरुद्धमा कसरी बोल्न सक्छन् त अहिलेका नेताज्यूहरूले? त्यही भएर चाहिँ अब हामीहरू स्वतन्त्र भएर देशभक्त राष्ट्रवादी भएर अगाडि आउनुपर्छ। यो संसदीय प्रणालीबाट अहिलेको व्यवस्थाबाट चाहिँ परिवर्तन सम्भव छैन। परिवर्तनको लागि उन्नत लोकतन्त्र प्रत्यक्ष प्रजातन्त्र चाहिँ अनिवार्य नै छ। यो अहिलेको प्रणालीमा रामकुमारी झाँक्रीले 1-2 सानोतिनो चाहिँ अलिकति चित्त बुझ्ने काम गर्न सक्नुहुन्छ तर उहाँलाई आमूल परिवर्तन ल्याउन सक्नु हुँदैन यो संसदीय व्यवस्था अन्तर्गत। तपाईँलाई विश्वासै छैन रामकुमारी झाँक्रीले कायापलट हुने गरी सहरी विकास मन्त्रालयको नेतृत्व गर्नुहुन्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहुन्छ र जुन जति पनि आयोजनाहरू सहरी विकास अन्तर्गत छन् त्यसलाई पूर्णतामा पुर्याउनुहुन्छ भन्नेमा विश्वास छैन तपाईँलाई? मलाई विश्वास छैन। म यहाँबाट के भन्न चाहन्छु एउटा कुरा सबैलाई भने जननायक क्रान्तिका जननायक हिजोको दिनमा भनेर चिनिन प्रचण्ड 17,000 ज्यान पनि गयो, जनयुद्ध ठुलो भयो, गणतन्त्र स्थापित भयो, उहाँ आज आफै बोल्न बाध्य हुनुहुन्छ, डिप्रेसनमा गइसक्नुभयो प्रचण्डज्यू, कहिलेकाहीँ सुसाइड गरौँला भनेर भन्नुभएको हिजो अस्ति जस्तो मात्र लाग्छ मलाई। अब उहाँले पनि हिजो अस्ति भर्खर के स्वीकार्नुभयो, अहिलेको निर्वाचन प्रणाली भनेको पुँजीवादीहरूको लागि मात्र ठिक छ, धनाढ्यहरूको लागि, पुँजीप्रतिहरूको लागि, जसको बाउले चाहिँ अरबौँ सम्पत्ति यहाँ थुपार दिएका छन् तिनीहरूले मात्र अहिलेको यो निर्वाचन प्रणालीमा प्रतिस्पर्धा गर्न सक्छन्। सर्वहारा वर्गका व्यक्तिहरू, किसान मजदुरका छोराछोरीहरू जसले दुःख पाइरहेका छन् उनीहरूले यो निर्वाचन प्रणालीमा प्रतिस्पर्धा गर्न सक्दैनन्। यहाँ त खोला जसरी चाहिँ यहाँ पैसा बगाउनु पर्ने रहेछ भनेर अहिले त प्रचण्डज्यूले पनि कार्यक्रम मार्फत त स्वीकारिसक्नु भयो नि त। गणतन्त्र स्थापित गर्न मुख्य भूमिका निर्वाह गर्नुहुने प्रचण्डज्यूले नै यति सार्वजनिक रूपमा यो कुरा स्वीकारिसक्नु भएको हो भने यो कुरा अब स्पष्ट भइसकेका छ, जनताहरूले छर्लङ्गै भइसके यो कुरामा, हामी सबैजनाले बुझिसकेका छौँ। यो प्रणाली भनेको त यहाँ त पुँजीवादीहरूको संरक्षण गर्ने, अपराधीहरूको संरक्षण गर्ने, नेपाल आमाको अस्मितामाथि खेलवाड गर्नको लागि मात्र
यो संसदीय प्रणाली रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अबको व्यवस्था भनेकै हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमै जानुपर्छ। त्यस्तो त प्रचण्डका अभिव्यक्तिलाई उनी राजनीतिक रूपमा अत्यन्तै कमजोर भए पछाडि पब्लिकको सिम्प्याथी बटुल्नको लागि दिएको अभिव्यक्ति हो, त्यसमा सत्यता छैन भनेर भन्छन् प्रचण्डकै कार्यकर्ताहरू। वास्तविक रूपमा भन्नुपर्दाखेरि यो उहाँको लामो समयदेखि मनमा उहाँको थियो, आजसम्म भन्न सक्नु भएको थिएन। तर उहाँलाई उहाँकै सांसदहरूले मलाई मन्त्री बनाइदेऊ भनेर धेरै प्रेसराइज गरेपछि उहाँले बाध्य भएर बोल्नु भएको छ र म बधाई पनि दिन चाहन्छु प्रचण्डज्यूलाई। तपाईँले ढिलै भए पनि मनका कुरा गरिदिनु भयो, जनताको अगाडि चाहिँ सत्यता त खोलिदिनु भयो। हिजोको समयमा कम्तीमा यो कुरा खोल्न सक्नु भएको थिएन, आज खोलिदिनु भयो। यतिको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रचण्डज्यू। तपाईँलाई हामीले यो कुरामा हामीले सम्मान गर्छौँ। अब हामी सबै नेपाली जनताहरू एकीकृत हौँ, अभियन्ताज्यूहरूले मपाइतोको भाग त्यागौँ, घमण्ड त्यागौँ, 50 कार्यकर्ता चाहिँ जुटाउन सकियो भन्दैमा आफूलाई राजा नठानौँ, विचारलाई अगाडि बढाउँ, व्यक्ति त्यसपछि आफै अगाडि बढ्छन् भनेर पनि म अनुरोध गर्न चाहन्छु। सबै राष्ट्रवादीहरू मिलेर एकजुट भएर अगाडि बढौँ र अब यो गान्धीवादी शान्तिपूर्ण शैलीलाई छोडेर अलिकति सशक्त ढङ्गले अब सङ्घर्षमा उत्रिन आवश्यक छ। क्रान्तिवादी हुन जरुरी छ, हो, अलिकति क्रान्तिवादी हुन जरुरी छ। फेरि हतियारको राजनीति गर्ने होइन, हतियार उठाएर नयाँ मान्छेलाई मार्नुपर्छ या नेताहरूलाई मार्नुपर्छ भन्दिनँ, तर अलिकति नेताहरूलाई तर्साउन चाहिँ आवश्यकै रहेछ। यो राज्य सत्ताले हामीमाथि पटक पटक उनीहरूको नीति अन्तर्गतै रहेर हामीले शान्तिपूर्ण प्रदर्शन गरिरहँदा पटक पटक राज्य सत्ताले हामीमाथि दमन गरेको छ, तर अपराधीहरूको संरक्षण गर्ने इट्टा इट्टा भट्टीमा मान्छे पोल्नेहरू चाहिँ मन्त्री भइरहेका छन्। यहाँ अपराधीहरू मन्त्री भइरहेका छन्। अस्ति इन्भेस्टिगेटिभ जर्नलिस्टहरूको चाहिँ एउटा सङ्गठनले देखाइदियो नि त, त्यो विनोद चौधरीहरूको ट्याक्स हेभनमा चाहिँ इन्भेस्ट भएका ती इन्भेस्टमेन्ट के हो भने ती नै अहिलेका नेताहरूको चाहिँ जति पनि पैसा छ यी सबै विनोद चौधरी लगायतको उद्योगपतिहरूले इन्भेस्ट गरिदिएका छन्। त्यही आज यहाँ खुलस्त भएको छ जर्नलिस्टहरूको गठबन्धनद्वारा। यो कुरा तपाईँ हामीले बुझ्न आवश्यक छ। म भन्दिनँ संसद भवनमा बम पड्काएर चाहिँ कुनै नेतालाई मार्ने गरी बम पड्काउँ भन्दैन, तर खाली ठाउँमा हिजो भगत सिंहले पनि हिजो खाली ठाउँमा तर्साउनको लागि भए पनि इन्डियन पार्लियामेन्टमा बम पड्काएको जस्तो हामीले पनि यसो एक दुईवटा बम चाहिँ नपड्काएर तर्साउनको लागि मात्र भए पनि कसैले क्षति नहुने गरी बम नपड्काएसम्म अलिकति होल्ला नमचाएसम्म चाहिँ अहिलेका नेताहरूको कानसम्म चाहिँ हाम्रो आवाज नपुग्ने रहेछ भन्ने चाहिँ म चाहिँ अब त्यहाँ छर्लङ्ग भइसकेँ, म बुझिसकेँ यो कुरा। विचारको बम पड्काउने कि साँच्ची नै विस्फोट हुने बम पड्काउने? होइन, हामीसँग विचार पनि छ, हामी वैचारिक रूपमा सैद्धान्तिक रूपमा पनि स्पष्ट छौँ, तर एक दुईजना मन्त्रीको चाहिँ कठालो नसमातिकन अब यी नेताहरूले बुझ्दैनन्। अहिलेको राज्य सत्ताले हामीमाथि दमन जारी रहिरहन्छ, सबै नेपाली नागरिकहरू एकजुट भएर अलिकति सशक्त ढङ्गमा चाहिँ हामी अगाडि बढ्न आवश्यकै जस्तो म ठान्दछु। होइन, मन्त्रीहरू समातिएका छन्, लखेटिएका छन्, मेयरहरू कुटिएका छन्, त्यस्ता घटना त जनस्तरबाट भइराखेकै छ नि। त्योभन्दा विशेष किसिमको अपेक्षा नागरिकले गरेका छन् कि तपाईँहरूबाट? तपाईँहरू देशको लागि, मातृभूमिको लागि त्यो योगदान दिन हिम्मत गर्ने हो अथवा बोल्ने मात्रै हो? होइन, हामीले बोलेका मात्रै छैनौँ, गरेर पनि देखाएका छौँ। हिजोको समयमा त वडाका प्रतिनिधिहरूलाई, स्थानीय प्रतिनिधिहरूलाई पनि एउटा आवाज उठाउन सक्नु हुँदैन थियो कतिपयले, तर यी अभियानले एउटा राम्रो म उपलब्धि चाहिँ के भन्न चाहन्छु होला, नराम्रो धेरै उपलब्धि पनि भयो होला नि, कतिपय नराम्रो कुराहरू पनि भयो होला नि, त्यसलाई हामीले नकार्नु हुँदैन, सत्य त बोल्नुपर्छ। तर एउटा राम्रो उपलब्धि चाहिँ के भएको छ अभियानहरूबाट भने, हिजोको समयमा जनप्रतिनिधिहरूको कार्यकर्ताले चाहिँ हामीलाई लखेट्न सक्छन्, मार्न सक्छन् भनेर विकृति भ्रष्टाचारको विरुद्धमा नागरिकहरूलाई आवाज उठाउन डर हुन्थ्यो, तर आज ती अभियानहरूको मार्फत चाहिँ एउटा नेपाली नागरिकहरूलाई हिम्मत प्रदान चाहिँ भएको छ, यो तपाईँ हामीले स्वीकार्नुपर्छ। तर अहिले आएर अभियानहरू कहाँनिर आएर बिग्रे भन्नुहुन्छ भने, घमण्ड अलि बढी भयो, मपाइत्वको भाव बढी भयो। मैले त आफूलाई कोही पनि ठान्दिनँ, म त अझै पनि आफूले एउटा सानो मान्छे नै ठान्छु, मेरो कुनै पनि अहिले पनि कुनै हैसियत छैन, एउटा म स्वतन्त्र नेपाली नागरिक हो। कुनै समयमा तपाईँले मलाई नेता भनेर भन्नुभयो, अहिले पनि म तपाईँलाई त्यो सम्झना गराउन चाहन्छु, म नेता होइन, म जनता हो, राष्ट्रवादी नेपाली नागरिक हो। त्यही भएर अहिलेको अभियन्ताजीहरूले राम्रो काम गर्नुभएको छ, तर घमण्ड र मपाइतपछि अलिकति हरेक अभियन्तामा बढी भयो, त्यही भएर तपाईँहरू एक ठाउँमा आएर सङ्घर्ष गर्न सक्नु भएन। अभियन्ता भने त पानीका फोका हुन्, यिनीहरू पानी पर्दाखेरि फोका उठ्छन्, पानी रोकिए पछाडि रोकिन्छन्। अहिलेका अभियन्ता नेपालमा देखिएका त्यही हुन्, साउदी, कतार, मलेसिया, दुबईमा गएर श्रम बगाउनेहरू, पसिना बगाउनेहरूको त्यो रकम चुस्नका लागि जन्मिएका अभियन्ता नागरिकले यसरी बुझ्न थालेका छन्। यसमा सत्यता पनि भएको छ। अब म यहाँबाट व्यक्तिगत रूपमा चाहिँ नाम खुलाउन चाहिँ सक्दिनँ, तर मैले चाहिँ प्रत्यक्ष रूपमा नदेखे पनि हिजो हात्ती चपल पड्काएर हिँड्नेहरू चाहिँ आज अहिलेसम्म पनि बेरोजगार छन्, कुनै रोजगारमा संलग्न पनि छैनन्, कुनै व्यवसाय सञ्चालन गरेका पनि छैनन्, तर आज चाहिँ टक्सनमा, क्रेटामा भनौँ न, स्कोडामा हिँडिरहेका छन्, 15-20 बडीगार्ड वरिपरि भिरेर अगाडि बढिरहेका छन्,
पांच करोड़ को घर में नया बनेश्वर कोटेश्वर जस्ता घर भाड़ा लिएर बसिरहेका छन्। आमदानी को स्रोत केही छैन। यस्तो अलिकति आर्थिक अनियमितता अलिकति भ्रष्टाचार चाहिँ मैले पनि धेरै अभियानमा अनुभूति चाहिँ गरेको छु र मैले अस्तिको मेरो फेसबुक लाइभ मार्फत पनि के जानकारी दिएको छु भने कुनै अभियानलाई पनि नपत्याउनुस्। राम्रो अभियान छ भने तपाईले आफ्नो नेपालमा भएका चाहिँ दाजुभाइसँग बुझेर मात्र रकम पठाउनुस्, होइन भने आफ्नो आफन्तकै हातमा रकम पठाएर सहयोग गर्नुस्। यी अभियानमा तपाईले के भनेर पैसा पठाउनु हुन्छ तर व्यक्तिगत स्वार्थको लागि धेरै अभियानमा चाहिँ तपाईहरुको पैसा प्रयोग भइरहेको छ, दुरुपयोग भइरहेको छ भनेर मैले उठाएको छु यो मुद्दा र एकदमै सत्य कुरा हो तपाईले भन्नुभएको। अवश्य किनकि केही त्यस्ता स्वार्थ बोकेका अभियन्ताहरूका कारणले गर्दा जो देशको लागि योगदान गरौँ, म मेरो बाँकी जीवन नै देशको लागि समर्पित गरिदिन्छु भन्ने मानिसहरू पनि यति बेला शङ्काको घेरामा छन्। नागरिकले पत्याउन छोडेका छन्, अविश्वास पैदा भएको छ, भ्रमित बनाएका छन् ती अभियन्ताहरूले। ती अभियन्ताहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ अन्तमा? म उहाँहरूलाई के सन्देश दिन चाहन्छु भने तपाईँहरू निस्वार्थ भावनाले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर अगाडि आउनुहोस्, राष्ट्रको पक्षमा बोल्नुहोस्, नेपाल आमाको अस्मिता स्वाधीनता सार्वभौमसत्ता जोगाउनको लागि तपाईँ आवाज उठाउनुहोस्, एकीकृत भएर सङ्घर्ष गर्नुहोस् न। नेपाली नागरिकले तपाईँले साथ दिन तयार छन्, तपाईँको समर्थन गर्न तयार छन्, तर तपाईँहरू अवसरवादी नभइदिनुहोस्। 50 कार्यकर्ता पछाडि लागे भन्दैमा आफूलाई राजा नठानिदिनुहोस्। तपाईँहरू नागरिकै हो, धेरै सुख पाउनु भयो भनेर नमात्तिनु र धेरै दुःख पाउनु भयो भनेर पनि नआत्तिनुहोस्। तपाईँको साथमा हामी छौँ, घमण्डी चाहिँ हुनु भएन, म पैतोको भावलाई त्याग्नु पर्यो र सबै अभियन्ताहरू चाहिँ व्यक्तिगत स्वार्थलाई त्यागेर निस्वार्थ भावना लिएर नेपाल आमालाई मन मस्तिष्कमा राखेर चाहिँ अगाडि आउनु पर्यो भनेर म सन्देश दिन चाहन्छु। यो दसैँको सन्दर्भमा दसैँको शुभकामना सँगसँगै एमसिसी परास्त गर्ने क्षमता, त्यो शक्ति, त्यो तागत देवी दुर्गा भवानीको प्रसादले सारा नेपालीलाई प्रदान गरोस्, यही कामना गरौँ, होइन अर्जुनजी? हजुर, यही कामना गरौँ। म पनि देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अहिले आउँदै गरेको यो बडा दसैँ तिहार र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको जीवन सफल रहोस्, तपाईँहरूको एकदम प्रगतिको कामना गर्दछु र यहीबाट म के पनि प्रगतिको कामना गर्दछु भने एमसिसी फेल होस्, एमसिसी जस्ता राष्ट्रघातिक धेरै छन् यस्ता सन्धि सम्झौताहरू भएका, यी सबैले खारेज होस् र राष्ट्रवादी सत्ता स्थापित होस्, राष्ट्रघातीहरू जेलमा जाउन् र पञ्चायतकालदेखि अहिलेसम्मका जति पनि अहिलेका नेतृत्वहरू छन् तिनीहरूको सम्पत्ति छानबिन भएर राष्ट्रकरण भएर त्यो ब्ल्याक मनीले चाहिँ हाम्रो देश विकसित होस् भन्ने पनि म एकदम कामनामा भगवान्सँग माग्न चाहन्छु। यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, अहिलेको समसामयिक विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्नका लागि हामी आभार व्यक्त गर्छौँ अर्जुनजी। हस्, धेरै धेरै धन्यवाद। जय देश, जय स्वाभिमान।